नमस्ते लसो फ्यापुल्ला टसी दिले सम्पूर्ण मेरा मित्रहरूमा आज पनि फेरि हामी अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भएको छु। आजको चाहिँ विषय रहेको छ हाम्रो सागत हावाबारे केही संक्षिप्तमा जानकारी, जुन अहिले चल्दै गरेको छ। अब यो 2079 साल जेठको 17 गतिदेखि लिएर 31 गतिसम्म चाहिँ यो सागत हावा हुन त एक महिना पुरै चल्छन्, तर विशेष गरी मान्ने चाहिँ अब हामी 17 गतिदेखि लिएर 31 गतिसम्म चाहिँ एकदमै महत्त्वपूर्ण साथ मनाउने गर्दछन्। र त्यसपछि अब औँसीदेखि फेरि अर्को आउने औँसीसम्म एक महिना पुरै पनि मान्छन्, तर स्पेसली मान्ने चाहिँ अब जुन हिमाली भोटपात्र अनुसार चौथो महिनाको 1 गतेदेखि 15 गतेसम्म चाहिँ एकदमै महत्त्वपूर्ण साथ मानिन्छ भने, त्यसपछि 30 गतेसम्म पनि मान्ने गर्दछन्। यो सगा धावा भनेको चाहिँ चौथो महिना हो, अनि यसलाई अनि भूमगुर धावा पनि भनिन्छ। भूमगुर धावा भने चाहिँ किन भन्दाखेरि, जुन यो महिनामा चाहिँ हामीले जे काम अब जुन धार्मिक पुण्यहरू सञ्चय गर्दछन् त्यो सबै लाखौँ गुण हुने भएकोले त्यसलाई भूमगुर्की धावा पनि भन्दोरहेछ है। अनि यो महिनामा चाहिँ किन त्यस्तो भएको भन्दाखेरि, जुन हाम्रो शाक्यमुनि गौतम बुद्ध चाहिँ जन्म हुनुभएको पनि यही महिनामा हो, र उहाँले बुद्धत्व प्राप्त गर्नुभएको पनि यही महिना हो, र अन्तमा महापरिनिर्वाण हुनुभएको पनि यही महिना भएको हुनाले, अनि भगवान् बुद्धको जीवनीसँग चाहिँ त्रिसंयोग भनिन्छ। यही महिनामा चाहिँ त्यस्तो त्रिसंयोग भएको हुनाले एकदमै अति महत्त्वपूर्ण र पवित्र महिनाको रूपमा मानिन्छन्, विशेष गरी हिमाली महायान बौद्ध धर्मावलम्बीहरूले। र यो महिनामा हामीले नि के गर्ने, कसरी चाहिँ अनि पुण्य सञ्चय गर्ने र त्यसको कसरी चाहिँ लाखौँ गुणा हुन्छ भन्ने कुरा बारे पनि हामी केही जानकारी गराउँ। अब अरू महिनामा अरू समयमा भन्दाखेरि यो महिनामा हामीले विशेष गरी चाहिँ अब कोरा बढी गर्नेछन्, कोरा स्वयम्भू बौद्ध नवबुद्ध लगायत जहाँ जहाँ आफ्नो नजिक चाहिँ जुन भगवान् बुद्धको तीर्थस्थल छन् अथवा तीर्थस्थल गुम्बा माने छोडिदिन अथवा के छ, अहिले चाहिँ हामी चाहिँ यो स्वयम्भू भएको हुनाले अब स्वयम्भू चाहिँ एकदम विशेष गरी नै एकदम धेरै टाढाबाट आउने गर्दछन्, र यहाँ हुनेले त अब दिनमा एक दुईपल्ट त कम्ती पनि गरिहाल्छन्, र सक्यो भने जति धेरै चाहिँ अब हामीले परिक्रमा गर्न सक्यो त्यति नै धेरै नै पुण्य पाउँदछन्, र हाम्रो पापहरू पनि एकदमै निवारण भएर जानेछन्। र यो महिनामा चाहिँ अरू बेलामा भन्दा एकदमै स्पेसल के छ भन्दाखेरि, हामीले एकपटक मात्रै यो परिक्रमा गर्दाले पनि अरू बेलाको तुलनामा चाहिँ लाखौँ गुणा चाहिँ मल्टिप्ले हुनुभएकोले त्यसैले यो महिना चाहिँ भूमगुर कि धावा भनेको हो। भूमगुर धावा भनेको चाहिँ अब यो जुनसुकै पुण्य गरे पनि लाखौँ गुणा हुने भएकोले त्यस्तो भनेको छ हाम्रो यो हिमाली महायान बुद्धिस्ट धर्मावलम्बीहरूले। त्यसै गरी अब हामीले यो महिनाभरि नै एकदमै धेरै जस्तो धेरैजनाले चाहिँ अब यो परिक्रमा गर्ने गर्दछन्, र त्यसमध्ये हामीले अन्य पुण्य सञ्चयको लागि आफ्नो गस्यअनुसारले पुण्य आर्जन गर्न सक्नुहुन्छ। जस्तै एउटा बत्ती बाले पनि त्यसको 1 लाख गुणा हुने, अरू बेलामा लाखौँ बालेको जति नै पुण्य पाउने, र एकपटक मात्रै परिक्रमा गरे पनि लाखौँ पटक गरेको जतिको बराबरको पुण्य प्राप्त हुने, र कसैलाई हामीले 1 रुपियाँ मात्रै दान गरे पनि यसको लाखौँ गुणा हुने,
एक थोपो फुल चढाए पनि त्यसको लाखौ हुने र सबै कुरा लाखौ हुने यो पुण्य चाहिँ एकदम त्यस्तो अति महत्त्वपूर्ण रहेकोले यो चाहिँ सगा धावा भनेर चाहिँ भगवान बुद्धको तीर संयोग दिवस हो त्यसै कारणले चाहिँ त्यो एकदमै महत्त्वपूर्ण महिना रहेको हुनाले विशेष गरी हिमाली महायान बुद्धिस्टहरूले चाहिँ अब स्वयम्भू बौद्ध लगायत अब कहाँ कहाँ छ त्यस्तो तीर्थस्थलहरूमा चाहिँ एकदम उहाँहरूले जति सक्दो धर्मकर्ममा जोड दिनुहुन्छ सक्यो भने हामीले यो महिनाभरि माछा मासु लगायत यस्तो खानेकुराहरू पनि कतिले बाँध्ने गर्दछन् यो महिनाभरिको लागि भए नि अरू बेला खाए पनि खानेहरूले अब कति भएर चाहिँ अब यो महिनाभरि एक महिना भए नि हामी चाहिँ बार्छु भनेर कतिले अब मासु नखाने जाँडरस नखानेदेखि लिएर कुनैले सिल पालन गर्ने कुनै ठाउँमा न्यून पनि बस्ने गर्दछन् र कुनै ठाउँमा छोकभुम भन्ने गर्दछन् र कुनै ठाउँमा चाहिँ कङ्गुर पाठ कुनै ठाउँमा धमङ पाठ र अन्य जे जसो हुन्छ कसरी हुन्छ पुण्यले चाहिँ एकदमै त्यसलाई चाहिँ बढाउने काम चाहिँ गर्ने गर्दछन् किनकि अब यस समयमा चाहिँ हामीले यो सगा दवाभरिमा चाहिँ जुनसुकै पुण्य गरे पनि त्यसको लाखौँ गुणा हुने भएकोले त्यसैले हामीले अरू बेलामा भन्दा त्यस बेलामा चाहिँ अलिकति धेरै पुण्य कमाउनुपट्टि धेरैले जोड गर्नुहुन्छ अब कुनै गुम्बु छोडदेन कुनै तीर्थस्थल छैन भने अब आफ्नै घरमा पनि एउटा भगवान् बुद्धको फोटो किन नहोस् एउटा त्यसमा एउटा प्रतिबिम्ब एउटा राखेर र त्यसैमा बत्ती बाल्ने धुप बाल्ने र उसले जानेको मलम पाठहरू गर्ने प्रार्थना गर्ने त्यति गरेले पनि धेरै नै हामीलाई पुण्य प्राप्त हुन्छ र समय अनुकूल मिलाएर हामीले अनि कुनै दान दक्षिणा कुनै अब दिन दुखी गरिबलाई एक रुपियाँ दान गरे पनि अब एक गिलास पानी दान दिए पनि सक्यो भने भोजन दान खाजा दान केही सक्छ त्यस्तो गरे पनि एकदमै त्यसको पुण्य चाहिँ अपार हुने भएकोले पुण्य कमाउनु चाहिँ धेरै नै अवसरहरू हुन्छन् यदि त्यस्तो अब आफ्नो आर्थिक समस्या छ धेरै आर्थिकले मात्रै गर्नुपर्छ भन्ने छैन किनकि अब हामीले एउटा मिठो बोली मात्रै बोल्यो भने त्यो पनि दान हो र अरू कुनै मान्छेलाई आफूले जानेको धर्मको ज्ञानको कुरा एक दुईवटा अलिकति सुनाए पनि त्यो पनि धर्मदान हो त्यो पनि गर्न सकिन्छन् त्यसमा पैसा पर्दैन हामीलाई अनि भगवान्लाई हामीले पानी चढाउँदाखेरि पानी किन्नु पर्दैनन् पानी पनि हामीले सिधैमा पाउँछ त्यो चढाएर पनि हामीले पुण्य आर्जन गर्न सकिन्छन् र आफ्नो घर नजिकतिर फुलहरू फुलेको रहेछ भने एक दुईवटा फुलको थुङ्गा टिपे टिपेर भगवान्लाई चढायो भने त्यसबाट पनि हामीले पुण्य आर्जन गर्न सकिन्छन् र केही पनि अर्को अप्सन भनेको अब हामीले कुनै छोटेन वा गुम्बामा यसो परिक्रमा गरेर पनि हामीले पुण्य आर्जन गर्न सकिन्छन् त्यसैले म के भन्न चाहन्छु भने हजुरहरू सबैलाई यो जुन जेठको 16 गति लिएर 31 गतिसम्म र त्यसपछि असारको 15-16 गतिसम्मै पनि यो सगा धावा रहन्छन् यो महिनाभरि जति सक्नुहुन्छ तपाईँहरूले पुण्य आर्जन गर्नुहोला जे जसरी सक्नुहुन्छ त्यसरी नै विशेष चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ सबभन्दा इम्पोर्टेन्ट दिन चाहिँ यो पूर्णिमाको दिन हो जुन 31 गते पर्दछ त्यो दिन एकदमै सबैभन्दा ठुलो हो भगवान् बुद्धले जुन ज्ञान प्राप्त भएको दिन र महापरिनिर्वाण हुनुभएको दिन फेरि यस्तै कुरा गर्दाखेरि फेरि अस्ति नै बुद्ध जयन्तीमा पनि यस्तो भइसक्यो भन्ने कुरा हुन्छ हो अस्ति बुद्ध जयन्ती चाहिँ अब नेपालीबाट चाहिँ मानेको थियो हो नेपाली र अनि हाम्रो यो जुन थेरवाद महायानबाट चाहिँ अब वैशाखी भन्ने उहाँहरू चाहिँ यो नेपाली पात्रको आधारबाट चाहिँ वैशाख पूर्णिमालाई मान्नुहुन्छ र अहिले पनि अब यो वैशाख पूर्णिमा जस्तो हो पहिला जुन त्यस समय चाहिँ अब वैशाख पूर्णिमै भएको थियो यो सगा धावा पनि 3 वर्षमा एकपटक चाहिँ यो वैशाख पूर्णिमा त्यससँगै हुन्छ अनि
अहिले चाहिँ अब किन कहिले जेठ हुने वैशाख हुने कुरा चाहिँ अब यो जुन हिमाली चन्द्रमा पात्रो र भोट पात्रो अनुसारले चाहिँ अब अनि अलिकति तलमाथि हुन्छ, कहिले एक महिनाको तलमाथि हुन्छ। अनि त्यसै कारणखेरि अनि अहिले जेठ यसपालि चाहिँ जेठमा पर्नु गएको हो, त्यसमा हामीले कुनै दमन गर्नु पर्दैन। हामीले अस्तिको बुद्ध जयन्ती मान्यो, त्यो पनि ठिकै हो, एकदम राम्रो हो। त्यो वैशाखको भयो, त्यो पनि राम्रो हो। र अहिलेको पनि यता जुन महायानी हिमाली महायान बुद्धिस्टबाट चाहिँ अहिलेको यो जुन सगादहले विशेष रूपमा मान्ने गर्दछन्। अहिले पनि हामीले एकदमै मान्दाखेरि धेरै राम्रो हो यो जुन सगादह भूम गुर्गे महिना लाखौँ गुणा हुने। अस्तिको बुद्ध जयन्ती पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, तर त्यतिखेर चाहिँ त्यो एक दिनलाई मात्रै अलि धेरै महत्त्वपूर्ण दिन छ, जुन बुद्ध जयन्तीको दिन मात्रै। र अहिले चाहिँ यो सगात हो भने चाहिँ धनै धनै एक महिना जति नै मान्दछन्। र विशेष गरी चाहिँ अब पन्ध्र दिनलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपको साथ मनाइन्छन्, जुन चौथो महिना एक गतिदेखि लिएर पन्ध्र गतिसम्म। त्यही पन्ध्र गतिसम्म भित्रै चाहिँ जुन भगवान् बुद्धको चाहिँ तिरुसंयोग भएको समय भएको हुनाले त्यसै गरी नै पूर्णिमासम्म चाहिँ मान्ने गर्दछन्। अन्तमा म के भन्न चाहन्छु भने अब यो धेरै के भनिरहनु, यति भनेपछि हजुर सबैले बुझ्नुहुन्छ। अब चाहिँ यो हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि यो सगात हो भने चाहिँ अब हिमाली भोट पात्र अनुसार चौथो महिना हो, त्यसलाई अब भूमगुर्गी धावा पनि भन्छ। भूमगुर्गी धावा भनेको चाहिँ यो एकदमै लाखौँ गुणा हुने, जे पनि हामीले अब पुण्य गर्दाखेरि एउटा बत्ती बाले पनि एक लाख गुणा हुने, अरू बेलामा एक लाख बालेको बराबर हुने, एकपटक भगवान्लाई ढोक गर्दाखेरि पनि अरू बेलामा एक लाख पटकको ढोक गरेको जति नै बराबर पुण्य हुने, हामीले एक रुपियाँ मात्रै दान गरे पनि अरू बेला एक लाख दान गरेको बराबरै हुने, एक लाखै चढायो भने कति गरेर त्यसको पुण्य हिसाब किताब गरेर साथै छैन। र अनि एक बोतल एक कप चिया कसैलाई दान दिए पनि त्यो पनि एकदमै लाखौँ गुणा हुने। तर अर्को कुरा चाहिँ के छ भने हामीले पाप पनि त्यस्तै है, पाप पनि गर्नु हुँदैन। अरू बेलामा तपाईँले एउटा किरा माऱ्यो भने, जस यो महिनामा एउटा किरा माऱ्यो भने अरू बेलामा एक लाखवटा मारे बराबरै तपाईँले यो पाप पनि भोग्नुपर्ने छ। त्यसैले सकभर पाप नगर्नु होला है। अनि जुनसुकै प्राणी हत्या गरे पनि त्यसको लाखौँ गुण हुन्छ, पाप पनि त्यसरी नै हो। हामीले गरेको पुण्य पनि लाखौँ गुण हुने, पाप पनि लाखौँ गुण हुन्छ। हामीले कुनै नराम्रो चोर्ने ठग्ने, तपाईँले एक रुपियाँ मात्रै चोरे पनि एक लाख रुपियाँ चोरेको बराबरकै त्यसको चाहिँ फल भोग्नुपर्छ र एकदम नराम्रो दुर्गतिमा पर्छ, एकदमै त्यसको लाखौँ गुण हुन्छ यो पाप पनि। पहिला पहिला चाहिँ अब कुनै गाउँठाउँमा है बिचरा नजानेर यो वैशाख पूर्णे बुद्ध जयन्ती जेठको पूर्णिमा चाहिँ अब गाउँठाउँमा चाहिँ अब सिमी भूमि पूजा भनेर चाहिँ अब एउटै घरबाट चाहिँ दुईवटा तिनवटासम्म कुखुराहरू काट्ने, परेवा काट्ने, बोग काट्ने, यस्तो के अरे सिमी भूमि पूजा र कुल पूजादेखि के पूजाहरू भनेर त्यस्तो गर्ने चलन थियो गाउँठाउँमा। र आज पनि छ होला सायद कतै कतै, अहिले चाहिँ धेरै ठाउँमा चाहिँ अब सायद यो कुरालाई बुझेर अब छोड्नु भएको पनि छ। यदि तपाईँहरू पनि त्यस्तो गर्नुहुन्छ भने मेरो अनुरोध छ त्यो चाहिँ नगर्नु होला, किनकि तपाईँले धेरै एकदम यो पाप भोग्नुपर्ने हुन्छ। त्यो त्यस पापले गर्दाखेरि हामी कहिले पनि उभो लाग्न सक्दैन, कहिले पनि यो पापको उबाट चाहिँ यो पापको कर्मबाट चाहिँ हामी कहिले उम्कन सक्दैनन्। त्यसैले हामीले पहिला जुन जान अजानमा गरेको पापहरू पनि चाहिँ अब निवारण हुनको लागि चाहिँ त्यो शुद्धिकरण हुन लागि हामीले धेरै धेरै जति सक्दो पुण्य आर्जन गर्नु होला। थिक्पाचि या मिजासी घेवा फुन्जो छोक वर्षो रङ्गी सिम्के यौँसु तुर एने साङ्गे तिनमा हिन् भनेर भगवान् बुद्धले छोटोमा भन्नुभएको छ। यति कुरा मात्रै बुझ्यो भने हामीले सम्पूर्ण बुद्ध धर्म चाहिँ बुझ्न सकिन्छ भनेर भन्नुभएको छ भगवान् बुद्धले। थिक्पा चिया मिजासी भने कुनै पनि पाप कर्म नगर्नु, घेवा फुन्जो छोक वर्षो सम्पूर्ण पुण्यको काम गर्नु,
रङ्गी सेम्गी गोसुदुल आफ्नो मनलाई एकदम परिशुद्ध पार्नु एने सङ्गीत तेन्माहिन अनि यही नै भगवान् बुद्धको चाहिँ मूल शिक्षा हो भनेर चाहिँ भन्नुभएको छ। त्यसैले हामीले सक बर्काईले पनि पाप कर्म नगर्नुहोला, जति सक्दो पुण्य आर्जन गर्नुहोला र आफ्नो मनलाई परिशुद्ध पार्नु, धेरै यता मनमा लोभ र विभिन्न किसिमको पापहरू सजाएर राख्यो भने त्यो हामीलाई कुनै फाइदा हुँदैन। आफूलाई सकभर आफ्नो मनलाई सधैँ एकदम चोखो सफा गरेर चाहिँ हामीले एक थोप मात्रै अब कुनै पुण्य आर्जन गर्ने त्यो एकदमै पुण्य सम्भार भएर लाखौँ गुणा हुनेछ। यसरी हामीले गरेको पुण्य यो लोक र परलोक दुवै लोकको लागि चाहिँ एकदमै राम्रो र महत्त्वपूर्ण हुनेछ र हामीलाई एकदम सुख शान्ति समृद्धि र पछि अन्तमा गएर हामीले बुद्धत्व प्राप्त गर्न सक्ने चाहिँ हामीले एउटा धर्मको बिउ हुनेछ। र त्यसै कारणले सबैलाई म यही भन्न चाहन्छु र अन्तमा सबैको जय होस्, भलो होस्, सबैले बुद्धत्व प्राप्त होस्। भावतु सर्व मङ्गलम सोनम दे थन्जे शिरबाङ्गी थम्डेङ्गी भेडना फम्जे के गर्न छ भलो भाइ शिरबे छोले डोल डोल बराएछु। भावतु सर्व मङ्गलम।